विस्तार भएर नेपाल भयो। नेपाल भइसके पछाडि संयुक्त राष्ट्रको सदस्यता लिइरहँदा यसले पनि आफ्नो पहिचान दिनुपर्दो रहेछ। जसरी आदिवासीहरूको पहिचान भनेको भाषिक, सांस्कृतिक, ऐतिहासिक धेरै कुराहरू छ नि, वेशभूषा, त्यस्तै नेपालको नाम चाहिँ गोर्खा राज्यबाट नेपाल नाम लेख्यो। लिपि के हो भन्दा रञ्जना लिपि, रञ्जना लिपिलाई संयुक्त राष्ट्रसङ्घमा दर्ज गरिएको छ। तर हामी नेपालमा के चलाउँछौँ, देवनागरी लिपि। यो देवनागरी लिपि इन्डियाले पेस गरेको छ। बुढियाहरू हौ, रिमोट त माथि छ, रिमोटले चल भने चल्छ, चलेन भने चल्दैन। यदि होइन भने यो एक नम्बरको प्रदेशको नाम पहिचान आधारित भइसक्यो। एउटा जनै पूर्णेमा महाराष्ट्र बिदा दिएको छ, साउन 30 गते पर्ने छ सरकारी क्यालेन्डर। अनि साउन 24 गते अगस्त 9 विश्व आदिवासी दिवस पर्छ। हामीले पटक पटक सरकारलाई ज्ञापन पत्र बुझाएको छौँ विश्व आदिवासी दिवसमा बिदा गरियोस् भनेर, बिदा दिनुहुन्न उहाँहरू। यतिसम्म त्यो गएको विश्व आदिवासी दिवसमा चिफ गेस्ट प्रधानमन्त्री केपी शर्मा ओलीलाई राखेको थियौँ, 11th आवरमा उहाँ आइदिनु भए। होइन 3 दिन 4 दिन अगाडि आउँदिनँ भन्नुभएको थियो भने कुनै अरू नै निकायहरू थियो जसले हामीले चिफ गेस्ट बनाएर पनि चलाउन सक्थ्यौँ कार्यक्रम। ज्ञानेन्द्र कुन र टासी सेङ्गो कुनै सदस्यद्वय गुरुङ सेनी उहाँ जानुभएको छ र उहाँहरूले भन्दै हुनुहुन्थ्यो, दाई आइएलओ 169 भाषिक पहिचान लगायतको बारेमा हामी कुरा उठाउँदैछौँ भनेर बिहानै मात्रै मेरो उहाँहरूसँग कुरा भएको थियो। त्यो किन उठाउनु पर्यो त नेपालको सन्दर्भमा? यहाँहरूलाई विदितै छ कि आदिवासी जनजातिहरूसँग अत्यन्तै सरोकार राख्ने आइएलओ 169 र युएनजी जसलाई नेपाल सरकारले सन् 2007 अनुमोदन गरिसकेको थियो। सौभाग्यले त्यो बेला म सचिव थिएँ, डाक्टर ओम गुरुङ महासचिव हुनुहुन्थ्यो। अथक मेहनत र लभिङका बावजुद त्यो आइएलओ 169 नेपाल सरकारले अनुमोदन गरेको थियो। अनुमोदन गरिसके पछाडि 2008 कार्यान्वयनमा जान्छ भनेर हामीलाई भनिएको थियो र कमिटमेन्ट पनि त्यही थियो। तर अहिलेसम्म संयुक्त राष्ट्रसङ्घमा नेपाल सरकारको तर्फबाट नेपालमा आइएलओ 169 कार्यान्वयन हुँदैछ भनेर प्रतिवेदनहरू पेस गरिन्छ र नेपालमा त्यो कार्यान्वयन नभएको कुरा यहाँहरू सबैलाई विदितै छ। आज अघि मित्रहरूले कुरा उठाउनुभयो, संविधान सभाको निर्वाचन भइसक्दा नेपालमा पहिलो संविधान सभाको मिटिङ, फर्स्ट मिटिङमा बिबिसीको पत्रकारले कमेन्ट गर्नुभएको थियो, साँच्चै अब पो नेपाल सयौँ थुङ्गा फुल्का जस्तो रहेछ, अब चाहिँ संविधान पनि फुलबारी जस्तै बनिनेछ, सबैले अधिकार पाउँछन् होला, हिजोको नेपाल त तोरीबारी जस्तै रहेछ, हिजोको संविधान त वास्तवमा रुचाएको रहेनछ। त्यही भएर माओवादीहरूले मगरातमा गएर रुकुम र रोल्पामा मगरातको कुरा उठाए, तमुवानमा गएर गुरुङहरूलाई तमुवानको कुरा गरे, थारूहरूलाई थरुहटको कुरा गर्यो, काठमाडौँ भेलीमा नेवारहरूलाई नेवारको कुरा गर्यो, देवमृतले किराँतको कुरा गर्यो, लिम्बुवानको कुरा गर्यो, कोचको कुरा गर्यो, मधेसको कुरा गर्यो। त्यसै कारणले आदिवासी जनजातिहरू आफ्नो पहिचान र अधिकारको निमित्त त्यो बेलामा हजारौँको तादातमा शहादत प्राप्त गरे।
केको तुकेको लागि लडाई थियो त भन्दा पहिचानको र अधिकारको निमित्त त्यो लडाई थियो। तर दुर्भाग्य कहाँ भयो भने त्यत्रो आन्दोलनमा आदिवासी जनजातिहरू होमिँदा रिमोट कन्ट्रोल गैर आदिवासीको हातमा रहेको हुनाले हाम्रो शहादतले पूर्णता पाएको छैन, हाम्रो शहीदहरूको परिकल्पनाले सार्थकता पाएको छैन। अब त्यो सार्थकता त्यो शहीदहरूको परिकल्पनालाई यथार्थतामा बदलेर नयाँ नेपालको निर्माणको कामको जिम्मा तपाईँ हामी आदिवासी अभियन्ताहरूको काँधमा छ। हुनसक्छ त्यो आदिवासी अभियन्ता वार्ड स्तरीय हुनसक्छ, पालिका स्तरीय हुनसक्छ, जिल्ला स्तरीय हुनसक्छ, प्रदेश स्तरीय हुनसक्छ, केन्द्र स्तरीय हुनसक्छ। तर त्यो शहीदहरूको त्यो शहादतहरूको सपनालाई यथार्थमा परिणत गर्ने जिम्मेवारी तपाईँ हाम्रो काँधमा छ, यो कुरा हामीले बिर्सन हुँदैन। आज देश संहिताको दौडमा तिन तहको स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारको संरचनामा ढलेको देखिन्छ। विश्वको धेरैवटा देशहरूमा संहिताको राम्रो अभ्यास जहाँ भएको छ त्यहाँ आदिवासी जनजाति धार्मिक समुदाय जसलाई नेपालको नस्लीय चिन्तन बोकेको नस्लीय चिन्तनले अभिव्यक्ति दिने गरेको छ त्यो भनिन्छ। आदिवासी जनजातिहरूले जातीय कुरा गरे, धर्ममा आधारितहरूले धर्मका कुरा गरे भन्छन्, तर विश्वमा धेरैवटा अभ्यास छ कि धर्मको आधारमा जातिको आधारमा संहिताको अभ्यास भएको पाइन्छ, धेरै टाढा जानु पर्दैन। छिमेकी मुलुकमै हामीले हेर्दा हुन्छ जहाँ भाषाको आधारमा पन्जाब, भाषाको आधारमा बङ्गलादेश, वेस्ट बङ्गाल, भूमिको आधारमा झारखण्ड, झार भनेको जङ्गललाई भन्छ, त्यहाँ सन्थाल जातिको प्रभुत्व छ, बिहारबाट छुटिएर भयो। भूमिको आधारमा नागाल्यान्ड, नागाल्यान्ड भन्नाले भूमि हो, नागाल्यान्ड छ। मिजोहरू बस्ने ठाउँलाई मिजोरम भनिन्छ, प्रत्यक्ष उदाहरण छ, राम्रो अभ्यास भइराखेको छ। आसाममा यहाँहरूलाई थाहा छ, नेपालमा मेचे भनिन्छ, त्यहाँ बोडो भन्छन् इन्डियामा, आसाममा उहाँहरूले आफ्नो भूमिको लागि धेरै लडाइँ लड्नु भएको छ। अन्तत्व गत्वा बोडो टेरिटोरियल टेरिटोरियल अटोनोमस प्राप्त गर्नुभएको छ। त्यो आदिवासीहरूको पहिचान अधिकारको राम्रो अभ्यास हो, इन्डोनेसियामा राम्रो अभ्यास छ, त्यहाँ त स्वायत्त सरकारै चलाएको छ इन्डोनेसियामा, र विश्वभरिको आदिवासीको इतिहासमा पहिलो नम्बरमा आदिवासीहरूले पहिचान अधिकार प्राप्त गरेको र त्यसलाई अभ्यासमा ढालेको त्यही इन्डोनेसियामा हो। त्यहाँ आफ्नो मैले त्यहाँ भ्रमण गरेको छु, सबै कुरा आफ्नो छ उहाँहरूको, त्यो इन्डोनेसियन गभर्मेन्टको पर्मिसन बेगर उहाँहरूको टेरिटोरीमा प्रवेश गर्न पाउँदैन, इन जेनरलले पर्मिसन लिएर मात्रै प्रवेश गर्न पाउँदैन। मैले यो प्रसङ्ग किन जोडेको भने हामीले नेपालमा पहिचान र अधिकारको कुरा गरिरहँदा हामीलाई जातीय साम्प्रदायिक नारा लाग्ने गर्दछ। अघि मित्रले कुरा उठाउनु भयो संविधान, होइन म स्टेज स्टेजको छेउमा थिएँ नि, म कहाँ बनिरहँदा दोस्रो संविधान बनिरहँदादेखि तल निस्किने ठाउँमा थिएँ नि, आन्दोलन गर्ने आदिवासी जनजाति पहिचान अधिकारको लागि, अनि आन्दोलनै नगर्नेहरूको चाहिँ संविधानमा उल्लेखित हुनु पर्छ।
मैले उहाँहरुको विरोध गरेको होइन। महासंघले के भन्छ भने हुन्छ दाइ, त्यसो भने दाइ त्यो मेरो तपाईले उसमा विराट चोकमा छ कि हामीलाई पनि सम्बोधन गर्नुभयो भने न तपाईले सम्मान पाउनुहुन्छ। त्यो डिपार्टमेन्ट अगाडि छ नि त, यो देशमा कहिले पनि ए हो र क्षेत्रीय बाहुन दस्तामे गिरीपुरी ठकुरीले आन्दोलन गर्नु परेन, कपीमा हैन तर संविधानमा उहाँहरुको अगाडि राखेको प्रष्टै जातै उल्लेख भयो। यो के नष्ट चिन्तन होइन त? आदिवासी जनजाति महासंघ आन्दोलन उठाएको इतिहास छ नेपालमा। यद्यपि पञ्चायत कालमा पनि आवाज नउठेको होइन, सेता मगुरालीको नाममा दबाइयो, तर सही कुरो पहिचान भन्ने कुरो दबेर दब्ने चिज होइन। नेपालको संविधान निर्माण गर्दाका दुःख 417 वटा सिग्नेचर आदिवासी सभाको कक्षमा रहँदा रहँदै पहिलो संविधान सभा डिजल गराइयो जानेर बुझेर। त्यो बेला यदि टेबल गरेको थियो भने त्यो विज्ञहरूको प्रतिवेदन 10+1 पारित हुन्थ्यो, आदिवासी सभाको कक्षमा 417 वटा सिग्नेचर थियो। त्यो बेलामा अहिले मुलुकको प्रधानमन्त्री केपी शर्मा ओलीले एउटा वाक्य भन्नुभयो प्रचण्डजीलाई, कमरेड यी सुतेका सिंहहरूलाई तपाईँले जगाउनु त भयो, अब यिनीहरूलाई थामी सक्नु छ कमरेड। वास्तवमा आदिवासी जनजातिहरू यो देशमा अब आफ्नो पहिचान र अधिकार स्थापित नहुन्जेल यो मुद्दालाई छोड्ने छैन र महासङ्घसँग आबद्ध सबै निकाय संस्था व्यक्ति यो मुद्दालाई स्थापित गराउन लागि पर्नेछन्। देर होला तर अन्धेर छैन, कुनै न कुनै दिन यो देशमा पहिचान र अधिकार स्थापित गरेर छोड्छ। मैले भन्नै पर्छ आजको प्रमुख अतिथि एक नम्बर प्रदेशका प्रमुख के अरे चिफ मिनिस्टर हुनुहुन्छ, किन आउनु भएन भने आदिवासीहरूको अधिवेशन जाँदा पहिचानको कुरा उठ्छ। कुन त हाउसमै असहज परिस्थिति रहेको भएको होला, तर उहाँ नआउँदा पनि उहाँको मन्त्रीलाई त्यहाँ उद्घाटन गरेर आइदिनुहोस् भन्न सक्नुहुन्छ। यदि आदिवासी जनजातिहरूको मर्मर नम्सलाई उहाँले सम्मान गर्नुभएको भए, मैले फेरि पनि दोहोऱ्याउँछु, हामी नौटङ्कीको रिमोटहरू हौँ के अरे बुढियाहरू हौँ, रिमोट त माथि छ, रिमोटले चल भने चल्छ, चलेन भने चल्दैन। यदि होइन भने यो एक नम्बरको प्रदेशको नाम पहिचान आधारित भइसक्यो। धेरै ठाउँमा पहिचानमा आधारित प्रदेश हुन्छ भनेर बोल्नु भएको थियो, तर अन्तत्व गत्वा बुझिँदैछ त्यो कुरा गलतै होस्, सुनिँदैछ कोशी प्रदेश हुँदैछ अरे। मैले यो प्रसङ्ग किन जोड्नु खोजेको भने हाम्रै मित्रहरू, हाम्रै आदिवासी जनजातिहरू हामीप्रति नै उदासीन, त्यस कारणले अब हामी आदिवासीहरूले पनि खुट्याउनु पर्ने बेला आएको छ। कहिलेसम्म हामी चाकडी गर्ने, कहिलेसम्म हामी रिमोटको भरमा चल्ने, हामीले अब खुट्याउनु पर्यो। यो हामीसँग जोडिएको विषय होइन, हाम्रो भावी सन्ततिसँग जोडिएको विषय हो। अघि कुरा उठ्यो एउटा जनै पूर्णेमा महाराष्ट्र बिदा दिएको छ, साउन 30 गते पर्ने छ सरकारी क्यालेन्डर, अनि साउन 24 गते अगस्त 9 विश्व आदिवासी दिवस पर्छ। हामीले पटक पटक सरकारलाई ज्ञापन पत्र बुझाएको छौँ विश्व आदिवासी दिवसमा बिदा गरियोस् भनेर, बिदा दिनुहुन्न उहाँहरू। यतिसम्म त्यो गएको विश्व आदिवासी दिवसमा चिफ गेस्ट
प्रधानमन्त्री केपी शर्मा ओलीलाई राखेको थियौ। 11th hour उहाँ आइदिनु भएन, होइन 3 दिन 4 दिन अगाडि आउँदिन भन्नुभएको थियो भने कुनै अरू नै निकायहरू थियो जसले हामीले चिपिएस बनाएर पनि चलाउन सक्थ्यौँ कार्यक्रम। तर अहिलेसम्म नेपालको विश्व आदिवासी दिवसमा मुलुकको प्रधानमन्त्रीले नै प्रमुख अतिथिको जिम्मेवारी निर्वाह गर्नुभएको थियो केपी शर्मा ओलीजीले। एक त आदिवासी शब्द उच्चारण गर्नुहुन्न, उहाँ विभिन्न जात जाति भन्नुहुन्छ, जबकि नेपाल सरकारले आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐन बनाएर जातिहरू सूचीकृत गरेर एउटा प्रतिष्ठान नै खडा गरिदिएको छ। अब यहाँबाट बुझिन्छ कि नस्लीय चिन्तनले कति ग्रसित भएको नेताहरू यो देशमा रहेछ र जसका अनुयायी हामी आदिवासी जनजातिहरू रहेछौँ, त्यसले पनि यो आदिवासीहरूको पहिचान र अधिकारले मार खाएको हो, सार्थकता नपाएको हो, त्यो आदिवासी जनजाति महासङ्घको ठहर होइन भने पृथ्वी सुब्बा गुरुङ अत्यन्तै आदिवासीहरूको कलत गर्ने मान्छे चिफ मिनिस्टर हुनुहुन्छ त्यो प्रदेशलाई गण्डकी प्रदेश। मैले सोधेको थिएँ दाई तपाईँ चिफ मिनिस्टरको भूमिका पनि त त्यही होला नि, है धेरै गहिरो कुरा छ, अहिले चुप लाग्नु पछि भेटेर कुरा गरौँला, किनभने फोनमा बातचित होला के होला कुरा गर्न चाहनु भएन। भोलि पर्सि 1 नम्बर प्रदेशमा त्यही हुन्छ, शेरधनको नजिकको मान्छे हुनुहुन्छ भने फोन गर्नुहोस्, धेरै गहिरो कुरा छ पछि कुरा गर्नुलाई भन्नुहुन्छ, पहिचानमा आधारित यहाँ हुनेवाला छैन। तर म आग्रह गर्न चाहन्छु जबसम्म पहिचानलाई बाइपास गरिन्छ तबसम्म यो देश स्थायी शान्ति हुँदैन, स्थायी शान्ति नभइसके पछाडि सुखी नेपाल समृद्ध नेपाल र सुखी नेपाली हुँदैन। जहाँ अशान्ति छ त्यहाँ कसरी समृद्ध हुन्छ? हामी घर परिवारकै कुरा गरौँ, परिवारमा कुरो मिलेन भने त्यो परिवारको आर्थिक स्थिति अगाडि बढ्दैन, परिवार मिलेर कुनै काम अगाडि बढाएको छ भने त्यो आर्थिक अवस्था अलग्गै हो। देश त्यस्तै हो, यो देशमा 37% भन्दा बढी आदिवासी जनजातिहरूको पहिचान र अधिकार जसलाई हामीले मात्रै उठाएको होइन, नेपाल सरकारले अनुमोदन गरेको छ, संयुक्त राष्ट्र सङ्घले घोषणा गरेको छ, त्यो अधिकारहरूलाई कुण्ठित पार्ने अधिकार यहाँ कसैलाई छैन। मात्रै हाम्रो एकताको अभाव छ, यदि त्यो एकता भयो र हामीले आफ्नो पहिचानलाई आत्मसात गरेर देशमा सडकमा मात्रै ओर्ल्यौँ भने 7 दिनभित्र तख्ता पलट हुन्छ यो देशको। दुर्भाग्य हाम्रै मान्छेहरूले बुझेर बुझ पचाउँदा को आदिवासीहरूको अवस्था नेपालमा मौजुदा अवस्था यो रहेको कुरा आदिवासी जनजाति यहाँहरूलाई धेरैले थाहा होला, नेपाल गोर्खा राज्य विस्तार भइसके पछाडि यो देशको आदिवासी जनजातिहरू विभिन्न 2200-2400 राज्यमा राजा पनि भएको राजै रहेका थिए। गोर्खा राज्य विस्तार भएर नेपाल भयो, नेपाल भइसके पछाडि संयुक्त राष्ट्रको सदस्यता लिइरहँदा यसले पनि आफ्नो पहिचान दिनुपर्दो रहेछ, जसरी आदिवासीहरूको पहिचान भनेको भाषिक सांस्कृतिक ऐतिहासिक धेरै कुराहरू छ नि, वेशभूषा, त्यस्तै नेपालको नाम चाहिँ गोर्खा राज्यबाट नेपाल नाम लेख्यो, लिपि के हो भन्दा रञ्जना लिपि, रञ्जना लिपिलाई संयुक्त राष्ट्र सङ्घमा दर्ज गरिएको छ, तर हामी नेपालमा के चलाउँछौँ देवनागरी लिपि, यो देवनागरी लिपि इन्डियाले पेस गरेको छ, त्यो नेपालको राष्ट्रिय लिपि होइन, तर बाध्यता बनाइएको छ जबरजस्ती। हिजो पञ्चायत कालमा भन्ने गरिन्थ्यो एक भाषा एक देश, के अरे एक राजा एक देश,
अब यहाँ बनाइदियो हामीलाई। यतिसम्म कि म 4 र 5 क्लासमा पढ्दा संस्कृत पनि अनिवार्य थियो 6-7 सम्म होला। एउटा ताजपुरियाको बच्चालाई कहाँबाट संस्कृत आउँछ, एउटा आदिवासीको बच्चालाई कहाँबाट संस्कृतमा पास हुन्छ? यस्तो कठिन प्रावधानहरू नेपालमा सिर्जना गरिएको थियो, अझै गरिराखेको अवस्था छ। हामी भन्छौँ यदि रञ्जना लिपि नेपालको पहिचान हो भने त्यो लिपिले मान्यता पाउनुपर्छ कि पर्दैन? त्यो रञ्जना लिपि त आदिवासीको हो नि, सरकार सुन्नेवाला छैन। त्यस कारणले यस्तो किसिमको विभेदहरू कहिलेसम्म नहुन दिने हामी सजग हुने बेला आएको छ। कुरा उठ्यो आज आदिवासी जनजाति अग्रजहरू हामीले नाचको आधारमा जातको आधारमा देख्छौँ कि आजलाई चिफ मिनिस्टर यहाँ आउनु भएन। म सम्पूर्ण मोरङवासी आदिवासी जनजाति दाजुभाइहरूलाई आग्रह गर्न चाहन्छु कि अहिले नै निवेदन दिनुहोस् कि आगामी अगस्त 9 साउन 24 को विश्व आदिवासी दिवसको प्रमुख अतिथि तपाईँ भनेर यो आउने नयाँ कार्य समितिले गरोस् र त्यसको सम्पूर्ण खर्च वर्षको लिस्ट पनि बनाएर दिनुहोस्। उसले दिनुपर्छ, प्रमुख आतिथ्य गर्नुपर्छ र सबै 17 वटा मोरङको पालिका एकै ठाउँमा भएर आवाज उठाउनुहोस्। त्यो आवाज मुख्यमन्त्री शेरधनको कानमा पुगोस् र यो प्रदेशमा निर्माण हुने नीतिहरू आदिवासी मैत्री होस् र आदिवासीको आवाज त्यहाँ पुगोस्।